खाइको कसम फिर्ता दिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र खाइको कसम फिर्ता दिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र तिमीसँगै जिउ छ मर्छु तिमीलाई माया गर्छु तिमी सँग जुछ मर्यो छु तिमीलाई माया गरिरछु भन्ने मनले जानी जानी धोका पनि दिनमिलसार तबला तबला अस्तराउ कमेडी लाग्छ अ लाग्छ हो अ <laughs> गीत गर्न पनि चौबन्दीमा <laughs> त्यसरी गाउन हुन्छ मैले गाएर सुनिदिन त ल चौबन्दीमा भचु कि छैन छुइनँ भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ माया छोरी, मलाई धन्यवाद धन्यवाद अँ गर्दिन गर्दिन यो स्कुलको आन्टीले त मलाई क्या यो पनि चोक्चो कि भन्दा कुच्चो कुट्नु ठिलै खान्छ अँ कुच्चोको डाक्यो डाक्ले हौ हाम्रो स्कुलको <laughs> आन्टी कति छुच्ची छ हौ तिम्रो मायाले बा धेरै राख मेरो सिरानी हो तिम्रो काख तिम्रो मायाले बा धेरै राख मेरो सिरानी हो तिम्रो काख जना दे मलाई अब टा काली पारी दाइकाति राम्रो टोपी कान्धी मागल मन्दिर काली पारी दाइकाति राम्रो टोपी यो गीत थाहा छ दर्शक महानुभवहरू म कार्यक्रम प्रस्तुत अनुजनको तर्फबाट नमस्ते हामी विभिन्न कार्यक्रमहरू एपिसोडहरू गर्दै गर्दाखेरि आज हामीले पृथक शैलीका कार्यक्रम लिएर हजुरको माझमा पस्किने क्रममा छौँ यसै सिलसिलामा आज हामीले एकजना सानो नानी जो दस वर्षको सानो नानी हुनुहुन्छ उहाँ दृष्टिबिहीन हुनुहुन्छ तर दृष्टिविहीन भए तापनि उहाँसँग धेरै प्रतिभाहरू लुकेका छन् आज त्यही प्रतिभाहरू तपाईँहरूको माझमा हामी पस्किन चाहन्छौँ चा। तसर्थ आदरणीय दर्शक महानुभावहरू हाम्रो यस बिस मिनटको कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु वेल दर्शक महानुबाहरू औ म धेरै कुरा नगरिकन आजका हाम्रा गेस्ट सानो बहिनीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागतम छ बहिनी तपाईँको शुभ नाम के हो भनिदिनुहोस् न दर्शकहरूलाई अनि तपाईँ के गर्नुहुन्छ कतिमा पढ्नुहुन्छ त्यो सबै भन्नु कहाँ पढ्नुहुन्छ कुन स्कुलमा पढ्नुहुन्छ अनि तपाईँ चारमा पढ्नुहुन्छ है अनि तपाईँ त्यहाँनिर के तपाईँलाई बुवा मम्मीले लिएर जानुहुन्छ कि तपाईँ त्यहीँ होस्टलमा बसेर पढ्नुहुन्छ अनि तपाईँलाई यो पढ्नु बाहेक होइन अरु के के गर्नु मन लाग्छ अनि सा? लाग सा? लाग सा? यो साथीभाइहरूसँग सा मन लाग्छ सा लाग्दैन तपाईँलाई तपाईँलाई सबैभन्दा मन मनपर्ने साथी तपाईँको मिल्ने साथीकै हुनुहुन्छ तिनजना छ रिसा वर्षा प्रेमबहादुर पनि चारैमा उनीहरूको घर त थाहै छ था। रितिसाको घर पनि दमक होइन अनि वर्षाको घर चाहिँ गच्छ्या अनि प्रेमबहादुरको घर चाहिँ होइन भएन उनीहरूको घर चाहिँ अनि एउटा कुरा मलाई भन्दैछ तपाईँको घर चाहिँ कहाँ हो तपाईँको बुवा मम्मीको नामको सबै थाहा छ तपाईँलाई थाहा छ

सानोमा अलिअलि देख्नुहुन्थ्यो है तपाईँलाई सानोमा आफूले देखेको कुराहरू तपाईँलाई थाहा छ याद छ सबै पहिलेको कुरा सबै थाहा छ मलाई सबै मुखमा आउँछ तपाईँको यो घर कस्तो थियो कुन ठाउँमा थियो सबै थाहा छ पहिले हाम्रो घर चाहिँ गाविसमा थियो गाविस पहिले अहिले हाम्रो यहाँ अर्कै नयाँ घर बनाएको छ कति राम्रो छ हो यो यहाँ त के कस्तो रमाइलो हुन्छ हौ गीत गाउनु पाइन्छ उफ्रिनु पाइन्छ से

अनि एउटा मलाई भन्नुहोस् ल तपाईँ धेरै राम्रो गीत गाउनुहुन्छ अरे होइन तपाईँलाई सबैभन्दा नेपालमा मनपर्ने गायक गायिकाहरू चाहिँ को छन् त्यही हो चाहिँ गीत गाएर हुन्छ मलाई दिएको वचन फिर्ता लिन मिल्छ र खाइएको कसम फिर्ता दिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र तिमीसँग जुछ मर मर्छु तिमीलाई माया गर्छु तिमीसँग ज्यू छ मर्छु तिमीलाई माया गर्छु

कस्तो खालको स्कुलमा के गीत के स्कुलमा पढाउने तपाईँ अनि त्यहाँदेखि गायक बन्नु चाहनुहुन्छ अनि तपाईँले के सङ्गीतहरू पनि सिकिराख्नु भएको छैन

तपाईहरुको साथी सबै तपाई जस्तै हुनुहुन्छ? उहाँ खान देख्ने छिन्। सबैजन हुनुहुन्छ त्यस्तै हुनुहुन्छ है। अनि तपाईहरुको बीचमा केही झै झगडा हुन्छ हुँदैन? हुँदैन कहिले कहिले चाहिँ हुन्छ। कहिले साथीहरुले माया गर्नुहुन्छ है। अ मिल्छम। ए अनि एउटा कुर्नु नि। अ तपाईलाई बुवा मम्मीको चाहिँ कतिको माया लाग्छ त? धेरै। धेरै माया लाग्छ है। कसको माया लाग्छ बुवाको बढी माया लाग्छ कि मम्मी? दुइटैको। दुइटैको। दुईटामा एकजनाको बढी के धेरै हुन्छ नि माया। दुइटैको धेरै माया लाग्छ।

ल फेरि एकचोटी एउटा तपाईहरु राम्रो गीत एउटा काली परे दाइ भन्ने गीत राम्रो गाउनु हुन्छ एकचोटी गाएर सुनाइदिनुस् दर्शकहरुलाई काली पारी दाइका राम्रो ढाक टोपी मागल बन्दी काली पारी दाइका राम्रो ढाक

म पनि संसार देख्थेँ भनेर त्यस्तो मनमा कहिले हुन्छ हुँदैन भन्नु त हुन्छ त्यो हुन्छ है तर तपाईँ नि तपाईँसँग धेरै राम्रा गुणहरू छन् होइन तपाईँसँग धेरै राम्रो प्रतिभाहरू छन् होइन तपाईँ चिन्ता नगर्नुहोस् तपाईँको भविष्य राम्रो छ फ्युचर राम्रो छ हो कि भन्नु त

गाली मात्रै गर्नुहुन्छ तर माया मात्रै गर्नुभएको तर पढ कुट्नु चाहिँ हुन्न <laughs> ला, ला थाहा छैन के भनौँ भन्नु के भनौँ भनौँ जस्तो हुन्छ कि साथीभाइहरूलाई चाहिँ खै के मिस भएको चाहिँ छैन ल सम्झिँदैन यिनीहरूले त मलाई

तिम्रो मायाले बाहा धेर राख मेरो सिरानी हो तिम्रो काख तिम्रो मायाले बाहा धेरै राख मेरो सिरानी हो तिम्रो काख जान दियो मलाई अब टा माया यो हो गडा धन्यवाद धन्यवाद कति भएको मिठो गाउनु भएको है अनि अनि बुवा मम्मीले अनि तपाईँलाई गाली गर्नु छौँ हुन् हुन्न काम बिगारेको बेला मात्रै गर्नुहुन्छ चकचक पनि गर्नुहुन्छ अँ गर्दिन गर्दिनँ यो स्कुलको आन्टीले त मलाई क्या यो पनि चोकचोकी भन्दा कुच्चो कुट्नु ठिलै आउँछ ल ठिले हान्नु भ। अ हो कुच्चोको डागे डाक्ले हो। हाम्रो स्कुल गाठी कति छुच्ची छ हो। अनि अरु सरहरुबाट चाहिँ त्यस्तो के होइन गाली चलेजै पाउनु भएको छैन। अ छैन। तपाईको बहिनी छ नि थाहा छ? बहिनी छ गिल्थु भन्छ। अ तपाईको बहिनी छ नि हैन? अ म पनि आँखा देख्नु हुन्न रे नि त। हो आँखा त देख्दैन दुई जना ब्ल्याइन्ड हु। तपाई दुई जना ब्ल्याइन्ड है। दिदी बहिनी ब्ल्याइन्ड। तपाई दुई दुदी दिदी भन दुई जना ब्ल्याइन्ड हुनुहुन्छ है। अनि बहिनीको नाम के थाहा छ तपाईलाई? कृष्ण कृष्ण। कृष्ण है। बहिनीको नाम चाहिँ कृष्ण। तपाईंको नाम चाहिँ मेरी है अनि बहिनीको कति माया लाग्छ बहिनीको त अलि धेरै हो तर अलिक रिसुटो भन्छे ड्याम कि ड्याम कल्लै चाहिँ ड्याम कि ड्याम मैले दिदीले कुड्छन् त बहिनी मलाई अनि बहिनीला कुड्नु हुन्छ त हैन अनि यता यता लात्तीले हान्छन् त त त्यसो त अनि ठूलो <laughs> मात्रै भोसि त कुटी हान्ने हाल्के परी दिइरहेछ त हाँगत अनि पनि चक्चक् गर्नुहुन्छ तबलाई मम्मी डैडीले तपाईलाई कुड्नु

पागल म भन्न सक्छु धन्यवाद तपाईँलाई फेरि तपाईँलाई यत्रो राम्रो गीत गाउनु हुँदोरहेछ अनि तपाईँलाई यो एल्बमहरू निकाल्ने रहर छ कि छैन मामुले बाबाले निकालिदिनुहुन्छ एल्बम चाहिँ म अझ आफै त पछि ठुलो भएर सिक्छु ए होइन एल्बम भनेको चाहिँ तपाईँले अब गीत गाउने गीत रेकर्डिङ गर्ने तपाईँलाई मन छ चा कि छैन भनेको छ त्यो त त अब गीत गीत निकाल्नु मान निकाल्नु भनेको मन छ मलाई पनि भनेपछि भनेपछि मैले गीत खोजेँ मैले सङ्गीतकार खोजेँ रेकर्डिङ गर्ने रेडी गर्नु खोजेँ भनेदेखि तपाईँ गीत गाउनु तयार हुनुहुन्छ त त्यसो त म तपाईँको लागि एउटा गाना रेकर्डिङ गर्नुको लागि तय गरिदिन्छु हुन्छ म त्यसको लागि एउटा सङ्गीतकार पनि खोजिदिन्छु होइन

तपला तपला आस्ताराउ चाहिँ कमेडी लाग्छ? अ लाग्छ हो। अ गीत गाउन पनि चौबन्दीमा त्यसरी गाउन हुन्छ? तैतल ग्यारस नै नि तलु। ल ल तैतल ग्यारस नै दुला। ल तैतल ग्यारस। तैतल ग्यारस। चौबन्दीमा पछुकी माध्या छैइन भन्देहिमा। घाँस काट्न जाने छैन भन्दैमा छोरी मलाई जस्तै माया चाहिन्छ धन्यवाद धन्यवाद तपाईँ मिलिन्द्र राईको ठुलो फ्यान हुनुहुँदो रहेछ होइन मिलिन्द्र राईलाई के भन्न चाहनुहुन्छ

सबैले अहिले देशदेखि विदेश विश्वभरि सम्पूर्ण नेपालीहरूले पराएको एउटा नेपालका चर्चित गायकको रूपमा उहाँलाई चिनिन्छ अहिलेको समयमा अनि तपाईँ जाँदै जाँदा गर्दाखेरि अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शक हेर्दै तपाईँको दर्शक महानुभावहरूलाई होइन तपाईँको साथीभाइहरूलाई तपाईँको बाबा मम्मीलाई तपाईँको स्कुलका सरहरूलाई तपाईँको घर छेउको छर के भन्नु चाहनुहुन्छ न चाहिँ

अनि <laughs> के भन्नु त तपाईँको गीतलाई पराइदिनु होला होइन कलाकार बन्ने गायिका बन्ने होइन त अनि तपाईँको गीत गायक भनेपछि अरूले सुनिदिए पो अनि तपाईँ भोलि पर्सि पपुलर हुनुहुन्छ पचिरपरिचित हुनुहुन्छ होइन सुन्दैन भने त हुँदैन अनि त्यसो भए त दर्शकहरूलाई भन्नु पऱ्यो नि मेरो गीत राम्ररी हेरिदिनुहोस् मेरो गीतलाई सुनिदिनुहोस् मलाई माया गरिदिनुहोस् भन्नु पर्यो नि तपाईँले भनिदिनुहोस् न एक्चुली मेरो गीत राम्ररी हेरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला तपाईँको गीत होइन धन्यवाद छ तपाईँलाई होइन मैले तपाईँको लागि भनेर होइन सानो एउटा गिफ्ट लिएर आएको छु होइन तपाईँलाई म त्यो गिफ्ट दिन्छु होइन धेरै ठुलो गिफ्ट छैन सानो गिफ्ट छ त्यो लिनु होला है त्यो त सिक्रेट हो नि त नि ल ल के आ, के छ के के छ यहाँनिर यसलाई तपाईँलाई गरौँ हुन्छ यसलाई त राखिदिनुहोस् साइडमा राखिदिनु नि त लास्टमा लास्टमा तपाईँको दर्शकहरूको लागि लास्टमा जाँदै जाँदा गर्दाखेरि एउटा मिठो गीत गाइदिनुहोस् न राम्रो गीत कुन पो भनेको ल कति माया छ नि मई कति माया ला छ नि मई ढुङ्ग्री मुन्द्रीको आमाले माया गारी किनिदिएको आमाले माया गारी किनिदिएको हस् धन्यवाद तपाईँलाई होइन हाम्रो कार्यक्रममा आइदिनु भयो तपाईँको यो गायक जुन माध्यम छ नि तपाईँको गीत गाउने यो जुन तपाईँले भएको छ भविष्यमा तपाईँ गायक बन्नेको लागि होइन तपाईँको भविष्यमा तपाईँले भएको कुरा होइन साकार होस् होइन तपाईँले जति मनले भएको छ होइन कुराहरू पुरा भएर जाओस् होइन त्यही भन्न चाहन्छु होइन अनि हाम्रो कार्यक्रममा तपाईँ आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ है ल है राम्ररी हुनु साथीभाइसँग सबैसँग मिल्नु है बुवा मम्मीलाई भनेको मान्नु होइन सर मिसीहरूलाई पनि भनेको मान्नु होइन सर मिसहरू भनेको जहिले पनि हामीलाई उहाँले हामीलाई राम्रो बाटोको मार्ग निर्देशन दिएको हुनुहुन्छ होइन र सर मिसीहरूसँग पनि नरिसाउनु तपाईँ है बहिनीलाई पनि माया गर्नुहोस् है तपाईँको जिन्दगी राम्रो छ राम्रो हुन्छ हस्त धन्यवाद है <laughs> दर्शक महानुभावहरू भर्खर मात्र हामीले एकजना प्रतिभाका धनी सानी बहिनी मेरी लिम्बूसँग भलुकसारी गरेका गा छौँ तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला हाम्रो इमेल एड्रेस छ पिएलटिभी ग्रुप एट द रेट जिमेल डट कम हाम्रो मोबाइल नम्बर छ अन्ठानब्बे चौध एकतिस सतासी सत्ताइस त्यसै गरेर हामी यस्तै किसिमका धेरै कार्यक्रम लिएर अर्को एपिसोडमा पनि आउने नै छौँ टिल देन ह्याभ अ गुड डे राम्ररी बस्नु होला हाँसेर बस्नु बस्नुहोला रमाएर होला भन्दै हाम्रो पिएल टिभी अनलाइन च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै म तपाईँहरूको माझमा प्रस्तुत बिदा हुन चाहन्छु हस्त धन्यवाद